नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, सहकारी प्रकरणको हलो यति बेला संसदमा अड्किएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा संलग्न रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उहाँमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनै पर्ने त्यो अडान लिइरहेको छ भने सत्तारूढ दलहरू छानबिन समितिको आवश्यकता नरहेको बताइरहेका छन्। संसदका बैठकमा गृहमन्त्री रवि लामिछानेलाई बोल्नबाट नेपाली काङ्ग्रेसले अवरोध गरेको छ र गृहमन्त्रीले भनिरहनु भएको छ कि कम्तीमा एकपटक बोल्न चाहिँ पाउन मैले संसदको बैठकमा, त्यसपछि छानबिन समिति बनाउने या के गर्ने त्यसपछि अनि गरौँला। सँगसँगै यो विषय यति बेला जसरी छरपष्ट भएको छ, यही बिचमा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई यदि सहकारी प्रकरणमा मेरो संलग्नता पुष्टि गरिदिनु भयो भने म राजनीति छाड्छु र यदि त्यो संलग्नता पुष्टि भएन भनेदेखि तपाईँले राजनीति छाड्नुपर्छ भनेर उहाँले यस्तो प्रकारको चुनौती दिनुभएको छ। तर यो चुनौती दिइरहँदा यसका लागि त फेरि छानबिन समिति नै बनाउनु पर्ने होला नि भनेर केहीले भनिरहेका छन्। अनि सँगसँगै गृहमन्त्री रवि लामिछानेका पूर्व व्यावसायिक साझेदार जीवी राईलाई किन पक्राउ नगरेको भनेर गृहमन्त्रीलाई धेरैले प्रश्न सोधिरहेका छन् र यो प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री रवि लामिछानेले चितवनमा भन्नुभयो कि समात्ने त्यो प्रयास त भइरहेको छ तर भगाएको कसले त्यो पनि त बुझ्नु पर्यो नि भनेर उहाँले भन्नुभयो र कसले भगाएको भन्दा योभन्दा अगाडि सरकारमा को थियो भनेर यस्तो प्रकारको जवाफ उहाँले दिनुभएको छ। यो जवाफको खास अर्थ चाहिँ के होला? मूलत आजको यो कार्यक्रममा हामी यिनै विषयको सेरोफेरो र समग्र राजनैतिक परिदृश्यमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद रोहित सर, अनि यो सम्पूर्ण आजको प्रेस टेलिभिजनका दर्शकहरूलाई मेरो हार्दिक नमन। मैले कुराकानीको सुरुवात चाहिँ गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई दिनुभएको चुनौती र गगन थापाले त्यो चुनौती स्वीकार गर्दै तपाईँ छानबिन समितिका लागि चाहिँ ल तयार हुनुहोस् न भनेर उहाँले जे भन्नुभयो नि, उहाँहरूको एक हिसाबले भन्ने हो भने जुन खालको वाक युद्ध चलिरहेको छ यसलाई यहाँले कुन रूपमा लिनुभएको छ? यो लोकतन्त्रमा चाहिँ सामान्य रूपमा लिनुपर्ने हो यस्ता कुराहरू, तर यहाँ सामान्य रूपमा चाहिँ किन पनि लिन सकिरहेको छैन भन्दाखेरि कसैको माग पुरा गर्नको लागि चाहिँ आम नेपालीहरूको प्रतिनिधिमूलक संसदलाई तपाईँको बन्धक बनाइराख्दै गर्दाखेरिमा चाहिँ यो लोकतान्त्रिक चाहिँ जुन आचरण हो, जुन चरित्र हो, त्यो चरित्रभन्दा चाहिँ अलिकति पर गएको हो कि भन्ने हिसाबले चाहिँ यसलाई बुझ्नुपर्छ पहिलो कुरा। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस जस्तो 7 दशक लामो लोकतान्त्रिक इतिहास भएको राजनीतिक दल, त्यो राजनीतिक दलले अरू सबैलाई लोकतन्त्रको पाठ पढाउने र अरू चाहिँ एक्सट्रिमिजममा भनौँ न कुनै पनि खालको उग्रवादमा गएकाहरूलाई चाहिँ मूल प्रवाहको राजनीतिमा लिएर आउने भनेर जो आफैले आफैलाई दाबी गर्दछ, त्यो गाबी गरेकोले चाहिँ लोकतान्त्रिक चाहिँ जुन चाहिँ चरित्र हो त्यो संसदमा पनि प्रस्तुत गर्नुपर्ने त्यो चाहिँ देखिरहेको छैन। त्यसमा चाहिँ गृहमन्त्रीले चाहिँ जो गुनासो गरिरहेछन् एकचोटि संसदमा बोल्न पाउनुपर्छ भनेर त्यो अब आफैमा पनि चाहिँ जायज कुरा हो। तर यहाँ प्रतिस्पर्धा चाहिँ त्यो भन्दा नि अझ भित्रको छ। कस्तो त्यो प्रतिस्पर्धा? प्रतिस्पर्धाभित्रको के हो त भनेर भन्दाखेरि लामो समय राजनीति गरेका, साँच्चै भन्ने हो भने जन्मदेखि राजनीति गरेका गगनजीहरू आज महामन्त्री नेपाली काङ्ग्रेसको चाहिँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि हामी यही पार्टीमा यत्रो लामो सङ्घर्ष गर्दा गर्दै त्यस्तो खालको पावर पोजिसनहरू केही नहुने, हिजो फुत्त चाहिँ आएर अनि त्यसपछि केही समय चाहिँ सञ्चारकर्मी भएर तत्पश्चात चाहिँ एउटा व्यक्तित्व निर्माण गरेर राजनीतिमा आउँदै गर्दाखेरिमा चाहिँ जुन खालको चाहिँ हैसियत निर्माण भएको छ यो एउटा चाहिँ पर्सनालिटीको टक्राव जस्तो पनि हो। भनेको गगन थापाहरूलाई रवि लामिछानेको त्यो राजनैतिक सफलताले चाहिँ धेरै चिन्तित तुल्याएको होइन, त्यसले पोलेको
हो भनेर भन्नुभएको थियो त्यो चिन्तित पनि छ लाग्यो पोलियो पनि र नेपालको राजनीति चाहिँ कुन दिशातिर जान खोजिरहेको छ भन्ने कुराले पनि उहाँहरूलाई बढी नै चिन्तित बनाइरहेको छ किनभने अहिले विश्वव्यापी रूपमा हेर्दै गर्दाखेरिमा हामी के पाउँछौँ भन्दाखेरि पपुलिजमले चाहिँ स्पेस लिएको छ राजनीतिमा र रविजीहरू पनि त्यो एउटा पपुलिजमको चाहिँ उपज हो र उहाँहरूलाई चाहिँ समयमै नियन्त्रण गर्न सकिएन भने त्यो पपुलिजमको बाढी सबैतिर चाहिँ आउन सक्छ र त्यसपछि गएर हाम्रो राजनीतिक हैसियत के भन्ने खालको चाहिँ प्रश्न नेपाली काङ्ग्रेसभित्र चाहिँ जबरजस्त रूपमा चाहिँ उठेको विशेष गरेर युवाहरूमा त्यो चाहिँ प्रश्न उठेको संसदमा हेर्दाखेरि पनि चाहिँ सत्तापक्ष र प्रतिपक्ष को भनेर भन्दाखेरि रवि लामिछानेजी सत्तापक्ष प्रतिपक्षमा चाहिँ नेपाली काङ्ग्रेस दुईवटा महामन्त्री अब यति नै भित्र देखिएको छ आखिरमा मुद्दा त यतिको मात्रै होइन नि त यो मुद्दा सहकारीको मुद्दा भनेको चाहिँ त तपाईँको आम झन्डै 3 करोड नेपालीको मुद्दा हो नि त त्यो नेपालीको मुद्दालाई भन्दा पनि चाहिँ एउटा पात्र विशेषलाई चाहिँ घेराबन्दी गर्नको लागि चाहिँ जुन सहकारीको मुद्दा चाहिँ उठाइएको छ त्यो आफैमा पनि त्यति चाहिँ लजिकल चाहिँ छैन तर फेरि सहकारी प्रकरणको यो विषय नि संसदमा त्यो ढङ्गले उठाउनुलाई त अन्यथा भन्न सकिन्न भनेर भन्छ नि जस्तो यति बेला गृहमन्त्री रवि लामिछाने जसलाई केन्द्रमा राखेर नेपाली काङ्ग्रेसले जसरी संसद अवरोध गरिराखेको छ गृहमन्त्री नै सहकारी प्रकरणमा मुछिएको भनेर सञ्चार माध्यममा प्रशस्तै समाचारहरू आइरहेको यो बखतमा गृहमन्त्रीमाथि छानबिन हुनु पर्यो संसदीय छानबिन समिति बनाइनु पर्यो भनेर नेपाली काङ्ग्रेसले त्यो माग गर्नु अनि संसद अवरोध गर्नु उहाँहरू तयार नभइसकेपछि लाई त्यत्रो अस्वाभाविक क्या भनौँ रवि लामिछानेको राजनैतिक सफलताबाट चाहिँ त्यो अत्तालिएर गरेको त्यो अवरोध मात्रै भनेर त्यसरी हेर्न सकियो मैले त्यसलाई अझ यहाँलाई चाहिँ प्रस्ट्याउन खोजेको के हो भन्दाखेरि संसदीय समिति बनाएर त्यसले चाहिँ हिजो गरेका चाहिँ छानबिनहरूको चाहिँ अवस्था कस्तो छ त्यतातिर पनि हेर्नुपर्ने हुन्छ किनभने संसदीय समिति बनाउनु भनेको वास्तवमा चाहिँ छानबिनबाट उन्मुक्ति दिने जस्तो चाहिँ हाम्रो हिजोको अभ्यासहरू छन् हरेक संसदीय समितिहरू कुनै घटना हुन्छ त्यसको संसदीय समिति बनाउने र त्यसपछि गयो त्यो त्यत्तिकै सेलाएर जाने स्थितिहरू चाहिँ देखिएको छ त्यसमा हाम्रो आफ्नै किसिमको राज्य संयन्त्र र संरचना छ त्यसको न्यायिक निरूपण गर्ने ठाउँहरू पनि छन् त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले साँच्चै नै चाहिँ रवि लामिछानेजीले चाहिँ त्यो गल्ती गरेको हो भने चाहिँ उनलाई चाहिँ त अर्को बाटोबाट पनि त लिएर जान सकिन्छ जस्तो कस्तो बाटोबाट त्यो भने चाहिँ जस्तो त्यसलाई चाहिँ अदालतमै चाहिँ मुद्दा हालेर त्यसपछि गएर त्यसलाई चाहिँ अगाडि त्यो प्रक्रियालाई अगाडि बढाउन सकिन्छ होइन त्यसमा चाहिँ जस्तो मान्य अधिवक्ताको कार्यालय चाहिँ तपाईँको बाधक बन्छ नि त्यहाँनिर चाहिँ प्रतिवाद गर्नुपर्ने नेपाली काङ्ग्रेस चाहिँ सक्छ अदालत तर संसदमा रहेको दल अदालततिर दौडिने भन्दाखेरि पनि संसदमा नै त्यो सवाल जवाफ गर्ने भन्ने कुरा चाहिँ संसदीय राजनीतिमा त्यो अलिक सुहाउने विषय हो नि त मैले सुरुमा पनि यहाँलाई निवेदन गरेँ लोकतान्त्रिक आचरण नेपाली काङ्ग्रेस प्रदर्शन गरेन सवाल जवाफ त त्यहीँ गर्दा भइहाल्यो रवि लामिछानेजीलाई बोल्न दियो त्यसपछि गएर आफूले प्रतिवाद गर्यो त्यहाँ एक खालको चाहिँ किन संसद भने त सबैको विचारहरूलाई चाहिँ मन्थन गर्ने चाहिँ एउटा थलो हो नि त त्यो भएकोले त्यो थलोमा चाहिँ मन्थन गरौँ मन्थन गरिसकेपछि त्यहाँबाट चाहिँ एउटा निष्कर्ष त निस्किन सक्छ होला नि त त्यस कारण चाहिँ जुन बटम लाइन नेपाली काङ्ग्रेसले राखेको छ त्यो बटम लाइन राख्दै गर्दाखेरिमा यदि सरकारले चाहिँ मान्दैन भने होइन सत्तापक्षले त्यो कुरालाई मान्दैन भने नेपाली काङ्ग्रेस कसरी स्केप हुने त्यो किनभने फर्किने पनि बाटो चाहिन्छ कि अगाडि बढ्दै जाने होइन त्यो फर्किने पनि अब छानबिन समिति गठन नगरिकन चाहिँ हामी संसदको कारवाही अगाडि बढ्न दिन्नौँ भनेपछि सरकार आफ्नो ठाउँमा अडान बसेर नि प्रतिपक्ष त्यसमा बसिरहने भने त समय खेरा कसको गइरहेको छ आम नेपाली नागरिकको चाहिँ सम्पत्ति र समयको खेरा गएको हो यो संसदीय छानबिन समितिको माग जुन तवरले यति बेला गरिराखेको छ नेपाली काङ्ग्रेसले जसरी यसलाई चाहिँ एउटा बटम लाइन बनाएर ऊ अगाडि बढिरहेको छ रवि लामिछानेमाथि संसदीय छानबिन हुने गरी भनौँ न त्यो संसदीय छानबिन समिति बनाउन चाहिँ आवश्यक देख्नुहुन्छ कि तपाईँ या देख्नुहुन्न किनकि मैले यो किन पनि सोधेँ यहाँलाई भने जस्तो राज्यका जति पनि निकायहरू हुन् विशेषत अनुसन्धान गर्ने प्रहरी जसले भनिराखेको छ रवि लामिछानेको संलग्नता छैन महान्यायाधिवक्ताको कार्यालयले भनिराखेको छ जसको संलग्नता उहाँको छैन भनेर भनिराखेको छ स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिराख्नु भएको छ उहाँ निर्दोष हुनुहुन्छ भनेको यसरी रवि लामिछानेले चाहिँ राज्यका सबै जसो निकायलाई प्रभावमा पार्नुभयो सत्तामा रहेर त्यो भएर छानबिन त अब कसले गर्ने त भन्दाखेरि अब त संसद
ले त हो नि भन्ने नेपाली काङ्ग्रेसको तर्क छ के संसदीय समितिले त हो नि अब प्रहरीलाई उहाँले बोल्न लगाइहाल्नुभयो प्रधानमन्त्रीलाई नै बोल्न लगाइहाल्नुभयो महान्यायाधिवक्तालाई नै बोल्न लगाइहाल्नुभयो उहाँको पहुँच पुग्ने ठाउँ जतिमा उहाँले कहीँ पनि छोड्नु भएन भने अब छानबिन कसले गर्ने त भनेर नेपाली काङ्ग्रेसले जुन तर्क गरिरहेछ नि यो तर्कमा चाहिँ कतिको दम देख्नुहुन्छ मलाई लाग्छ त्यो तर्कमा त्यति धेरै दम चाहिँ छैन किनभने साँच्चै नै चाहिँ नेपालको यो जुन सहकारीको चाहिँ जुन प्रकरण छ यो सहकारीको प्रकरण भनेको एउटा रविजीमा मात्र सीमित छैन कि त्यो असीमित रूपमा चाहिँ यति धेरै चाहिँ त्यसको विकृति र विसङ्गतिहरू छन् त्यो विकृति र विसङ्गतिहरूलाई साँच्चै नै चाहिँ आर्थिक रूपमा चाहिँ त्यसलाई तपाईँको सेटल गर्ने हो भने चाहिँ संसदीय समिति होइन कि एउटा त संवैधानिक समिति नै बनाउनु पर्ने चाहिँ आवश्यकता देखिन्छ त्यो संवैधानिक समिति बनाउने फेरि के हो त भन्दाखेरि चाहिँ सरकार र प्रतिपक्ष मिलेर नै त्यो एउटा संवैधानिक समिति बनाउने हो जहाँ संसदका भन्दा पनि चाहिँ तपाईँको चाहिँ विज्ञहरूलाई राखेर यसको पूर्ण छानबिन गरेर त्यो त्यसबाट एउटा निष्पक्ष चाहिँ समिति गठन गर्न चाहिँ पक्कै पनि सकिन्छ कि जस्तो हामीले चाहिँ रिकन्सिलिएसन होइन पिस एन्ड रिकन्सिलिएसनको त्रुथको जुन कमिटीहरू गठन गऱ्यौँ त्यस्तै खालको चाहिँ यो एउटा गम्भीर आर्थिक अपचलनको विषय हो यो गम्भीर आर्थिक अपचलनको विषयले तपाईँ चाहिँ आर्थिक रूपमै तपाईँको देशलाई चाहिँ निकै नै ठुलो तरलतातिर लिएर जान सक्ने विषय भएको कारणले यसको गम्भीरतालाई चाहिँ महसुस गर्न सकिन्छ तर जुन प्रोसेसबाट चाहिँ नेपाली काङ्ग्रेस गइरहेछ त्यसमा चाहिँ सहमत हुन सकिँदैन यसमा दुई तिनवटा कुरा किन भन्दाखेरि गृहमन्त्रीजी गृहमन्त्री भएर आउँदै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेस लगायत चाहिँ अहिलेको सत्तामा भएका पार्टीहरूलाई पनि केही कुरामा चाहिँ फेयर पक्कै पनि छ डरकै कुरामा छ किन भन्दाखेरि चाहिँ उनी त त्यहाँ मात्रै सीमित रहनेवाला छैन नि त अब जसरी नेपाली काङ्ग्रेसले चाहिँ त्यो उठाइदिँदै गर्दाखेरि अरू त ब्लक भयो नि किनभने रवि लामिछानेले त हप्तै पछि चाहिँ तपाईँहरू चाहिँ ठुला माछा देख्न पाउनुहुन्छ भनेर भन्दै गर्दाखेरिमा उनले त्यो बोलेको चाहिँ अर्को दिनदेखि चाहिँ त तपाईँको संसद त अवरोध सुरु भइसकेको छ नि त त्यसले गर्दाखेरि अरू मुद्दाहरूलाई ढाकछोप गर्नको लागि पनि नेपाली काङ्ग्रेसले त्यो रूपमा उठायो मैले फेरि रविजीको कहीँ बचाउ गर्नुपर्ने केही पनि छैन केही पनि छैन मैले मात्रै के हो भन्दाखेरि यति ठुला घटनाहरू छन् त्यो ठुला घटनाहरूको चाहिँ सबैको छानबिनका चाहिँ कुराहरूलाई पर्दामा राख्नको लागि पनि यसलाई चाहिँ बाहिर चाहिँ लिए भनौँ यसलाई चाहिँ जबरजस्त रूपमा चाहिँ संसदै बन्धक बनाएर त्यो काम गरिएको छ साँच्चै नै चाहिँ दलहरू चाहिँ इमान्दार छन् भने उनीहरूले चाहिँ एउटा संवैधानिक आयोग नै बनाएर यसलाई चाहिँ छानबिनको चाहिँ दायरालाई फराकिलो बनाएर यसको जुन समस्या आइरहेको छ एकजनालाई कारवाही गरेर होइन कि चाहिँ समग्रतामै चाहिँ हामी किन सहकारीमा फेल भयौँ अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने हो भने सहकारी सबै देशहरूमा यहीँ बङ्गलादेशमा पनि यति राम्रोसँग सफल भएको अवस्था छ तर हामी गाउँमा चाहिँ के भयो त भन्दाखेरि पोलिटिकल नेक्सेस छ त्यहाँनिर चाहिँ त्यो सहकारीमा चाहिँ तपाईँ अझ चाहिँ भित्र गएर चाहिँ हेर्नुभयो भने चाहिँ त हरेक पोलिटिकल पार्टिजको चाहिँ आआफ्नो सहकारीहरू छ र तिनमा चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ के छ भन्दाखेरि चाहिँ अनियमितताका घटनाहरू हरेक ठाउँबाट आइरहेका छन् र त्यो पोलिटिकल नेक्सेस हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ दुरुपयोग हुन्छ त्यो स्वाभाविक हो त्यो भएको कारणले गर्दाखेरि छानबिन समितिको लागि सरकार त मान्दै मान्दैन किन भन्दाखेरि सहकारीमा चाहिँ यदि हेर्ने हो भने चाहिँ सङ्ख्यात्मक हिसाबले नै सबैभन्दा बेसी एमालेको छ यहाँलाई मैले रोकेर सोधेँ जस्तो एमाले नि यति बेला त्यो छानबिन समिति त्यो तयार नगर्नका लागि हुन त माओवादी पनि तयार देखिएको छैन रासपा पनि छैन एमाले नै छैन तर सबैभन्दा धेरै चाहिँ नेकपा एमाले त्यो रवि लामिछानेको बचाउ गरिरह या यो प्रकरणमा चाहिँ छानबिन समिति नबनाउनका लागि चाहिँ उसले चाहिँ त्यो दबाब दिइराखेको र नेकपा एमालेका नेताहरूको अलिकति स्वर चाहिँ अलिक चर्को सुनिएको जस्तो देखिन्छ कि यसमा तपाईँले अहिले जे भन्नुभयो नि जस्तो नचाहनुको एउटा कारण एमालेको धेरै छ बढी छ त्यसमा कुनै त्यही हो नेकपा एमाले नेकपा धेरै छ र अनियमितता पनि धेरै भएको नेकपा एमालेका नेता कार्यकर्ताहरू तानिन सक्छन् भन्ने डर एमालेलाई छ त्यो भएर एमालेको आवाज अलि चर्को भयो एमालेको आवाज चर्को पनि छ र एमाले चाहिँ रवि लामिछाने बरु तयार होलान् तर एमाले तयार हुँदैन छानबिनका लागि किन दोहोऱ्याइदिनुहोस् त ल किन भन्दाखेरि यसमा एक एमालेको एउटा भोट ब्याङ्क पोलिटिक्स हो त्यो सहकारी भनेको चाहिँ 12-14 लाख भोट एमालेको त्यहाँबाट आउँछ त्यो स्थायी भोट ब्याङ्क हो कि त्यो स्थायी भोट ब्याङ्क भएको कारणले त स्थायी भोट ब्याङ्क एमाले चाहिँ भत्काउन चाहँदैन त्यो भएको कारणले गर्दाखेरि पहिलो यसको छानबिनमा एमाले नै सकारात्मक हुँदैन दोस्रो
नेपाली काङ्ग्रेसले रवि देखाएको हो तर प्रहार गर्न खोजेको नेपाली काङ्ग्रेसले दुईतिरबाट छ एक एमालेलाई पनि प्रहार गर्ने दोस्रो नेपाली काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीलाई पनि चाहिँ अप्ठ्यारोमा पार्ने किनभने रविजीलाई चाहिँ त्यहाँ मात्रै चाहिँ घुँडा टेकाउन सक्यो भने उनलाई सरकारबाट आउट गर्दै गर्दाखेरिमा त बाँकी पार्टी नै बाहिर गयो भने त सरकार हल्लिए नि भयो नि त त्यसले गर्दाखेरि त्यसमा नेपाली काङ्ग्रेस दुईतिरबाट चाहिँ उसले तिर हानेको त्यो दुईतिरबाट तिर हान्दै गर्दाखेरि त्यो सत्ता पक्षलाई झन् एक ढिक्का हुनको लागि चाहिँ सहज वातावरण बनेको छ त्यो भएकोले नेकपा एमाले त आफ्नो एउटा भोट ब्याङ्कको पोलिटिक्स गर्ने भएकोले उसले त कुनै हालतमा त मान्दै मान्दैन किनभने त्यसको सही छानबिन हुने हो भने चाहिँ त रवि लामी छानेको त के छ र केही नै छैन 2-4 करोड होलान् होइन तर नेकपा एमालेको त राजनीति नै त्यहाँबाट चलेको छ त्यसले गर्दाखेरि नेकपा एमाले त्यसमा चाहँदै चाहँदैन र उसले ठुलो स्वर गरेर चाहिँ संसदीय समितिको चाहिँ जुन वास्तवमा चाहिँ संसदीय समितिले पनि केही गर्नेवाला छैन तपाईँ गठन गरिदिएर ठिक छ नेपाली काङ्ग्रेसको माग मान्ने नै गठन गरिदिएर तपाईँ त्यसलाई चाहिँ डिफङ गरिदिए पनि त भइगयो त गठन गरिदिने त्यसपछि गएर नाराङ्गेरा नुरुङ गर्ने कहिले कामै नगरिदिएर त्यहाँ त्यसलाई वर्षौँ कटाइदिए त सकिहालिन्छ नि किनभने हिजो भएको पनि त तिनी त्यस्तै खालको गति संसदीय छानबिनबाट जुन साँच्चै राम्रोसँग छानबिन भएर कोही कसैको दोष नै रहेछ भने पनि त्यो दोषीलाई कारवाही हुने खालको त्यो वातावरण चाहिँ बन्दैन बन्दैन विगतको पृष्ठभूमिलाई विगतको पृष्ठभूमिले चाहिँ गरेको देखिँदैन हाम्रो अभ्यासले देखिँदैन अर्को चाहिँ नि अहिले अब गृहमन्त्री रवि लामी छाने जसलाई जोडेर सहकारीका थुप्रै समाचारहरू आइरहेका छन् होइन अब त्यो कतिले भनेका छन् कि त्यो समाचारको त्यो फ्याक्ट्री नै रवि लामी छानेका विरुद्धमा त्यो तयार गरिएको हो त्यो फ्याक्ट्री नै एउटा चलाइएको छ भनेर भनेका छन् त्यतातिर नजाउँ तर यसरी अब विभिन्न प्रमाणहरू भन्दै आइरहेका छन् कि कति त्यो उजुरी या कति ब्याङ्कमा त्यो डिपोजिट गरेको त्यो स्लिपहरू पनि बाहिरिएका छन् र यस्ता धेरै कुराहरू जो आइरहेका छन् यति आइसकेपछि नि जो इमान्दारिताको अनि पारदर्शिताको जो राजनीति र एउटा वैकल्पिक राजनीति भनेको चाहिँ संस्कारको राजनीति भनेर भन्ने पार्टीका सभापति छानबिनका लागि ल ठिक छ छानबिन होस् ल छानबिन गर्नुहोस् दोषी म देखिएँ भनेदेखि त्यसको मैले के भोग्नुपर्छ म भोग्छु भनेर उहाँले भन्दाखेरि छानबिनका लागि उहाँ तयार हुँदाखेरि चाहिँ के बिग्रिन्थ्यो होला उहाँ त्यसका लागि किन तयार हुनुभएको छैन होला एउटा र अर्को चाहिँ मान्छेहरूले के पनि उदाहरण दिइरहेछन् भनेदेखि जस्तो जनार्दन शर्माको उदाहरण दिइरहेका छन् होइन छानबिन समितिका लागि त्यति बेला पनि के हाना थाहा भएको थियो यति सजिलोसम्म बनायो होइन यद्यपि छानबिन समिति बनिसकेपछि उहाँले राजीनामा दिनुभयो अनि अर्को चाहिँ गोकुल बास्कोटाको जुन 70 करोडको यो अडियो भनेर जे जे आएको थियो उहाँले त्यो अडियो आयो भन्ने बित्तिकै उहाँले त्यही दिन नै उहाँले त्यही दिन या त्यसको भोलिपल्ट नै उहाँले राजीनामा दिनुभयो अनि गोकुल बास्कोटाहरूबाट पनि रवि लामी छानेले किन नसिक्या होला संस्कारकै राजनीति गर्ने भए त गोकुल बास्कोटाको त्यति बेला टेलिभिजनको स्क्रिनबाट होइन हुर्मत लिन खोज्ने रवि लामी छानेले यति बेला यतिका विषयहरू आउँदाखेरि चाहिँ किन यो कम्तीमा राजीनामा दिनुपर्ने विषय हो यो त किन नद्या होला भनेर पनि केहीले भन्छन् यसलाई तपाईँले कसरी लिनु मैले यसलाई बडो सहज रूपमा लिएर आएको छु तिमीहरूले जुन खालको जुन कल्चरको पोलिटिक्स गरिरहेको छौ म तिमीहरूको कल्चरमा समाहित भइसकेँ है भनेर रवि लामी छानेजीले म्यासेज दिनुभएको त्यो भएको कारणले गर्दाखेरि उहाँले राजीनामा दिएर त्यो नैतिकता प्रदर्शन गर्दैमा चाहिँ यहाँ चाहिँ केही हुनेवाला पनि छैन किन भन्दाखेरि चाहिँ त राजीनामा दिने त बार बार सबको पालो आएको थियो कसैले पनि चाहिँ राजीनामा चाहिँ दिएका होइनन् अब यहाँले एक दुईवटा जुन उदाहरण दिइदिनु भयो त्यो उदाहरण भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मात्र ढाकछोप गर्नको लागि चाहिँ सत्तालाई चाहिँ अप्ठ्यारो नपरोस् भन्नको लागि हो अहिले के भने रवि लामी छाने सत्ताको कि हो कि भएको कारणले गर्दाखेरि चाहिँ एक रवि लामी छाने चाहिँ सत्ताको लागि जुन खालको होडबाजी गर्नुभयो होइन त्यसबाट ती नैतिकता त्यसपछि गएर चाहिँ यो नयाँपनको राजनीति यी सबै कुराहरू सकिए अहिलेसम्म चाहिँ तिमीहरूले शासन गर अब हाम्रो पालो हो भनेर उहाँ आउनुभएको त्यसले गर्दाखेरि यी नैतिकताका कुराहरू नगरौँ नेपाली राजनीतिमा ती नैतिकताका कुराहरू भनेका चाहिँ ती गफर्नका लागि हुन् रियालिटीमा चाहिँ नैतिकता भन्ने कुरा चाहिँ हुँदैन तर यति विषय आइसकेपछि उहाँले सोच्नुपर्ने चाहिँ हो कि होइन तपाईँलाई लागेको कुरा चाहिँ होइन सोच्नुपर्ने या भनौँ एकदमै नैतिकताका हिसाबले सोच्नुपर्ने राजीनामा दिएर अलग भएर त्यसपछि गएर छानबिन गर्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ त्यो छोडिदिनु पर्ने हो त्यसमा त कुनै दुविधै छैन
नैतिकताको राजनीतिको कुरा गर्ने हो भने लोकतन्त्रले पनि त्यो मिनिमम चाहिँ एथिक्सको कुराहरू नैतिकताको कुराहरू गर्छ तर अब नेपालमा चाहिँ नैतिकताको राजनीतिको चाहिँ भन्ने प्रश्न आउँदैन किन भन्दाखेरि रवि लामी छानेजीको चाहिँ समस्या चाहिँ एउटा उहाँको आफ्नो पनि छ उहाँको समस्या के हो भन्दाखेरि उहाँलाई मात्रै तलमाथि त्यो पार्टीमा गरिदिने हो भने त्यो पार्टीको चाहिँ अस्तित्व नै सङ्कटमा पर्ने अवस्था छ किनभने उहाँलाई अलग गरिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई अलग गरेर त्यो पार्टीको परिकल्पना गर्नुभयो भने त्यो पार्टी चाहिँ एक हिसाबले चाहिँ तितिरबितिरको अवस्थामा हुने हो त्यो भएकोले एउटा पार्टी जोगाउनु पर्ने पनि उहाँको बाध्यात्मक स्थिति छ दोस्रो के भने सत्तामा गइसकेपछि यस्ता छानबिनहरू दुनियाँदारबाट चाहिँ उन्मुक्ति पनि चाहिँ प्राप्त गरिने त्यो हिजकै अभ्यासले पनि चाहिँ पुष्टि गरेका छन् भने तेस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो के हो त भनेर भन्दाखेरि अलिकति मात्र उहाँले स्पेस पाउनुभयो भने जसलाई चाहिँ उहाँले चाहिँ टार्गेटमा चाहिँ राख्नु भएको छ अथवा चाहिँ ठुलो माछा भनेर जसलाई चाहिँ उहाँले भन्नुभएको छ ठुलो माछाको नाम उक्काइदिने बित्तिकै नै चाहिँ त्यसले चाहिँ धेरै नै ठुलो असर पार्ने चाहिँ अवस्थाहरू देखिन्छ त्यसले गर्दाखेरि यो भित्रको चाहिँ धेरै पेचिला चाहिँ मुद्दाहरू छन् किनभने नेपाली काङ्ग्रेसले यति सशक्त रूपमा चाहिँ उठाइरहँदै गर्दाखेरिमा चाहिँ रवि लामी छानेलाई सुरुमै चाहिँ अङ्कुश लाउन सकियो भने यसले चाहिँ पछि राजनीतिक चाहिँ अझ अप्ठ्यारो बनाउँछ यो ठुला माछा भन्दै गर्दा नेपाली काङ्ग्रेसले चाहिँ स्वयं रवि लामी छानेलाई नै ठुलो माछा जस्तो देखिरहेको छ होइन भनेको यो भनेको चाहिँ रवि लामी छानेको जुन राजनीतिक सफलता हो त्यहीबाट नै अत्तालिएको मूल निचोड चाहिँ तपाईँको त्यहीबाटै अतालिएको एक्ज्याक्टली त्यहीँबाट अतालिया छ र तपाईँको भित्री बुझाइ भनेको रवि लामी छाने जसले यतिका विषयहरू जो सार्वजनिक भइसकेपछि नैतिकता त्यो को राजनीति चाहिँ गर्न सक्नु पर्थ्यो नैतिकता देखाउनु पर्थ्यो उहाँले राजीनामा दिनु पर्थ्यो तर म पनि तपाईँहरू जस्तै हो है तपाईँहरू जुन ठाउँमा हुनुहुन्थ्यो भनेर त्यो सन्देश पनि उहाँले दिनुभयो तर पिपुलले त्यो कुरालाई मन पराएन अब चाहिँ के होला त भन्नुहोस् त जस्तो रवि लामी छाने नेतृत्वको रासोपा जस्तो गएको उपनिर्वाचनलाई पनि त्यो विश्लेषण आधार मानेर विश्लेषण गरिदिनु होला रवि लामी छानेका विषयमा यति धेरै जो विषयहरू आइरहेका छन् र सँगसँगै इलामको उपनिर्वाचनमा जुन प्रकारको झड्का रासोपाले बिहोर्यो यी सबैलाई हेर्दाखेरि नि अब रासोपा चाहिँ ओह्रालो बाटोमा लाग्यो या होइन ऊ उकालै बाटोमा लाग्छ रासोपाका केही गल्तीहरूले गर्दाखेरि अहिले ओह्रालो बाटोमा हो केही गल्तीहरू भनेको चाहिँ उसले जुन जनमत प्राप्त गरेको थियो त्यो जनमतलाई सदुपयोग गर्न सकेन त्यो जनमत सत्ताका लागि हुँदै होइन पहिलो कुरा रासोपाले जुन 20 सिट पायो त्यो 20 सिट भनेको प्रतिपक्षमा बसेर आम नागरिकका मुद्दाहरूलाई संसदमा चाहिँ गुन्जाउने उसको दायित्व थियो होइन देशमा भएका जे जति चाहिँ राजनीतिक आर्थिक सामाजिक जति विकृति र विसङ्गतिहरू थिए त्यो विकृति र विसङ्गतिका साथसाथै अहम सवालहरू राष्ट्रका सवालहरूलाई चाहिँ संसदमा प्रतिबिम्बित गर्ने चाहिँ उनीहरूको जुन दायित्व थियो त्यो दायित्वबाट चाहिँ पछि हटेर उनी जसरी चाहिँ सत्तामा गए त्यो म्यान्डेट विरुद्धको चाहिँ काम उनले गरेकै हुन् त्यो म्यान्डेट विरुद्धको काम गर्दाखेरिमा चाहिँ इलामका जनताले चाहिँ देखाइदिए कि चाहिँ तिम्रो बाटो यो हो होइन तिमीलाई प्रतिपक्ष भनेर पठाएको तर सत्तामा गइसकेपछि चाहिँ तिमीले चाहिँ अरूभन्दा फरक किसिमको भएनौ भनेर चाहिँ इलामको जनताले चाहिँ कुन पोजिसनमा चाहिँ पुर्याइदिए त्यो सबैको देखाइ छ तर त्यति भन्दै गर्दाखेरिमा पनि चाहिँ जुन नयाँ शक्ति जन्मिसकेको छ स्थापित भइसकेको छ र जसरी स्थापित भएको होस् चाहे त्यो पपुलिजमको आधारमा होस् जेसुकैको आधारमा स्थापित भएको होस् स्थापित भइसकेपछि चाहिँ एकपटक चाहिँ त्यसको लहर आउँछ होइन त्यसको लहर कहाँ कहाँ आउँछ भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो नेपालको चाहिँ डाइभर्सिटीलाई चाहिँ तपाईँले हेर्नुभयो भने इलाममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मूल प्रवाहका राजनीतिक दलको विकल्प होइन इलाममा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ अथवा तराईमा भनौँ होइन तराईमा पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विकल्प होइन मूल प्रवाहका राजनीतिक दलको चाहिँ अब ठाउँ हेरेर विकल्प हुँदैछ इलाम अथवा कोशी प्रदेशमा मूल प्रवाहका राजनीतिक दलको विकल्प भनेको पहिचानवादीहरू हो त्यहाँ
त्यो स्थापित भइसकेको अवस्था छ। 10,000 भोट त डकेन्द्रले लिएर आउनु भएको छ, त्यो पहिचानवादी त्यहाँ स्थापित भएको हो कि मूल प्रवाहको राजनीतिको विकल्प हामी हो, राष्ट्रिय स्वतन्त्र पार्टी होइन। तराईमा पनि मूल प्रवाहको राजनीतिको विकल्प भनेको तराई बेस पार्टीहरू नै हुन् अथवा मधेस बेस चाहिँ मधेसी पार्टीहरू नै हुन्। भनेपछि यो के हो भन्दाखेरि यो पहिचानले जसरी आकार लिएको छ, त्यो पहिचानले आकार लिँदै गर्दाखेरिमा ती पहिचानका चाहिँ राजनीति हुने ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मलाई लाग्छ प्रवेश पनि गर्न गाह्रो हुन्छ उसलाई। उसले चाहिँ स्पेस कहाँनिर चाहिँ खडा गर्ने हो त भन्दाखेरि चाहिँ विशेष गरेर नेपाली काङ्ग्रेसको जुन जनमत छ त्यो जनमतलाई चाहिँ उसले खिच्ने हो। जस्तो पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 12,00,000 भोट लिएर आएको छ, 11,00,000-12,00,000 भोट चाहिँ उसले लिएर आएको छ। त्यो कहाँबाट लिएर आयो भन्दाखेरि काङ्ग्रेसको चाहिँ जुन 7-10,00,000 भोट हरायो भनेर भन्छ काङ्ग्रेसले, त्यो भोट त त्यहीँ गयो नि त। भनेपछि काङ्ग्रेसको वैकल्पिक राजनीतिक शक्ति अथवा काङ्ग्रेसको लोकतान्त्रिक वैकल्पिक राजनीतिको शक्तिको रूपमा उसले आफूलाई स्थापित गर्दै गर्दाखेरिमा आज चाहिँ जसरी चाहिँ गगनजीहरूलाई चाहिँ अप्ठ्यारो परिरहेको छ कि यो साँच्चै नै अगाडि बढ्नु भनेको के काङ्ग्रेसकै भोट ब्याङ्कबाट अगाडि बढ्नु हो भन्ने लागेको कारणले गर्दाखेरि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस जहाँ छ त्यहाँ चाहिँ विकल्पको रूपमा चाहिँ ऊ आउँदैछ। जस्तो तपाईँको चाहिँ तनहुँमा काङ्ग्रेसकै विकल्पमा आएको हो, चितवन पनि काङ्ग्रेसकै अखडा हो, त्यहाँनिर पनि माओवादीलाई काङ्ग्रेसले केही समय दाइजो दिएको थियो, माओवादीले त्यसलाई थेक्न सकेन, नसकिसकेपछि रविजीले त्यहाँ गएर खोसे। भनेपछि काङ्ग्रेस जहाँ जहाँ छ त्यहीँ त्यहीँ चाहिँ विकल्पको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आउने भएकोले चाहिँ यसले काङ्ग्रेसमा धेरै नै ठुलो पहिरोको स्थिति पनि छ। तर जहाँ जहाँ पहिचानको राजनीति हुन्छ, जस्तो तपाईँको चाहिँ पश्चिमतिर जानु भने जहाँ थारू बाहुल्य छ त्यहाँ रविजीहरू प्रवेश नै गर्न सक्नुहुन्न, किन भन्दाखेरि त्यहाँ पहिचानको राजनीति स्थापित भइसकेको अवस्था छ र पहिचानवाला नै आउँछन्। त्यहाँ पार्टी बनोस् भत्कोस् त्यति धेरै सरकारको विषय छैन, तराईमा त मधेसी भोलि त्यसरी नै यो पहिचानको राजनीति चाहिँ अब कोशी प्रदेशबाट सुरु भएको अथवा मधेस प्रदेशबाट सुरु भएको पहिचानको राजनीति कोशीमा गएर अहिले चाहिँ एउटा आकार लिएको छ। अब त्यो विस्तारित हुने क्रममा पश्चिममा थारूमा पनि त्यो एउटा आकार लिइसकेको अवस्था छ भने अब बाँकी पहिचानको चाहिँ जहाँनिर चाहिँ बाहुल्यता भएको विशेष गरेर आदिवासी जनजातिहरू तपाईँको चाहिँ अरू चाहिँ माइनोरिटी ग्रुप्सहरू होइन तिनीहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जाँदैन कि चाहिँ मोडरेट लिबरल डेमोक्राटहरूलाई चाहिँ एज अ विकल्पको रूपमा ऊ आउने भएकोले चाहिँ जति सहज रूपमा चाहिँ ओह्रालो गयो भनेर भनिन्छ त्यो ओह्रालो गएको चाहिँ होइन। ऊ यति बेला हेर्दाखेरि ओह्रालो लागिरहे जस्तो देखिन्छ, तर एउटा बिन्दुमा पुगिसकेपछि उकालो लाग्छ पक्कै पनि, केही करेक्सन गर्यो भने ऊ फेरि उकालोमा लागिने। जस्तो के कुरामा चाहिँ उसले करेक्सन गर्न आवश्यक देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले उकालो यात्रा फेरि तय गर्नका लागि? उसको करेक्सन भनेको मूल रूपमा चाहिँ लिडरसिपमै हो करेक्सन भनेको चाहिँ, जस्तो रवि लामिछानेजीको चाहिँ जुन लिडरसिप छ होइन त्यो लिडरसिप जसरी चाहिँ कन्ट्रोभर्सियल रूपमा चाहिँ आउँदै गइरहेको छ, त्यो कन्ट्रोभर्सियल रूपमा आउँदै गएको चाहिँ लिडरसिप चाहिँ तपाईँको चाहिँ अनकन्ट्रोभर्सीतिर जाने एउटा करेक्सनको पाटो त्यो हो। यदि उहाँ सम्भव छैन भने उहाँले चाहिँ वैकल्पिक लिडरसिपको पनि चाहिँ व्यवस्थापन गर्नुपर्ने चाहिँ पक्कै पनि देखिन्छ, एउटा लिडरसिपको त्यहाँनिर क्राइसिस हो। दोस्रो के हो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भइसकेपछि स्थापित हुनसम्मको लागि ठिक छ पपुलिजमदेखि लिएर विभिन्न चाहिँ आधारहरू चाहिँ लिइन्छ, त्यसलाई अस्वाभाविक रूपमा मान्नु पनि पर्दैन, त्यो स्वाभाविक पनि हो। भनेपछि अब तपाईँ इस्टाब्लिस भइसकेपछि चाहिँ तपाईँको राजनीति के हो, राजनीतिक दर्शन के हो, पक्कै पनि राजनीतिक दर्शन चाहिन्छ, आर्थिक चाहिँ तपाईँको नीति के हो, अर्थतन्त्र सम्बन्धी तपाईँको चाहिँ आफ्नो दृष्टिकोणहरू चाहिन्छ, तपाईँको विदेश नीति के हो, विदेश नीतिहरू सँगसँगै नेतृत्व पनि परिवर्तन आवश्यक छ राष्ट्रसभामा भन्नुभयो तपाईँले। रवि लामिछानेले नेतृत्व गर्दै गर्दा स्थापनाका दिनहरूमा र त्यसका केही महिनाहरूमा आवश्यक थियो, नभएदेखि यो हुँदैन थियो। अब रवि लामिछानेबाट राष्ट्रसभा चल्न सक्दैन, अर्को नेतृत्व आवश्यक पर्छ हो, होइन पिपुलले पात्र पनि हेर्छ के यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको विकल्प खोजिरहेको अनुभूति हुन्छ त, जस्तो आम मान्छे जो राष्ट्रसभालाई माया गर्छन् उनीहरूबाट त्यस्तो लाग्छ। एउटा के भने यो वैधानिक हिसाबले चाहिँ खोजेको देखिन्छ, एज अ पिपुलको हकमा चाहिँ रवि लामिछानेजीको जुन क्रेज हो त्यो त एज इट इज छँदै नै छ, केही अंश घट्ने केही बढ्ने हुन्छ,
तर चाहिँ एज इट इज छँदै नै छ तर त्यो लेभलको पपुलारिटी अरूको छैन भन्ने कुरा चाहिँ होइन अरूले पनि के हो भन्दाखेरि स्पेस पाउँदै गर्दाखेरि त्यो पपुलारिटी पनि गेन गर्न सक्छन् तर एउटा कुरा चाहिँ के स्पष्ट हो भन्दाखेरि रवि लामी छानेजी जसरी चाहिँ विभिन्न मुद्दाहरूमा घेरिनु भएको छ नि पार्टी स्थापना भएको तपाईँको 1.5-2 वर्षमा चाहिँ यो तहको मुद्दाहरूमा घेरिँदै गर्दाखेरिमा चाहिँ त्यो लिडरसिपले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा चाहिँ स्थापित गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ प्रश्न त त्यति बेला उठ्न सक्छ त्यसकारण नेतृत्वको विकल्प पनि चाहिँ पक्कै पनि खोजिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ अब हामी विशेष गरी यो सहकारी प्रकरण रासोपा र संसदमा केन्द्रित रहेर कुरा गर्दै गर्दा समग्र सरकारका विषयमा एकछिनमा कुरा गर्छौँ र फेरि कुरा गरौँ यही सहकारी रवि लामी छाने अनि जीवी राई नेपाली काङ्ग्रेस यी र यसैको सरफेरमा केही बेर मैले यहाँको समय लिन चाहेँ जस्तो नि जीवी राई जो रवि लामी छानेका पूर्व व्यावसायिक साझेदार हुनुहुन्छ उहाँ टेलिभिजनका त्यति बेलाका पार्टनर होइन जीवी राईलाई किन नसमातेको भनेर बारम्बार त्यो प्रश्न अहिलेका गृहमन्त्री रवि लामी छानेलाई आइरहेको छ जुन अस्वाभाविक पनि होइन तर त्यो प्रश्न आइरहँदा नि गृहमन्त्री रवि लामी छानेले पहिले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि जति बेला उहाँ सरकारमा हुनुहुन्थ्यो होइन गृहमन्त्रीले समात्नु पऱ्यो नि त होइन सरकारले चाह्यो भनेदेखि कति नै समय लाग्छ र भनेर उहाँ भन्नुहुन्थ्यो अहिले उहाँ गृहमन्त्री भएको यतिका समय भयो तर समात्न सकिएको अवस्था छैन र चितवनमा उहाँलाई सञ्चारकर्मीहरूले प्रश्न गरे कहिले समात्ने जीवी राईलाई जीवी राई कहिले समातिनुहुन्छ भनेर भन्दाखेरि कसले भगाएको थियो त्यो पनि हेर्नुहोस् न भगाएको मान्छेलाई समात्न समय लाग्छ नि समात्छौँ समात्न चाहिँ भनेर उहाँले जे भन्नुभयो र उहाँले विशेष गरी उहाँले गरेको इङ्गित भनेको चाहिँ पूर्व गृहमन्त्री अहिलेका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठप्रति हुनुपर्छ होइन उहाँले एकाएक सरकारमा रोइरहेकै बखतमा नि जसरी नारायण काजी श्रेष्ठ या भनौँ माओवादीका प्रति उहाँले एउटा सानो जुन घोज्ने हिसाबले जे प्रहार गर्नुभयो नि यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ कतै उहाँले के भनिरहेछन् भने माओवादी चाहिँ रवि लामी छानेका प्रति यति बेला त्यति सकारात्मक त्यहाँभित्र देखिँदैन र यही बेलामा माओवादीलाई कुनै न कुनै ढङ्गले हानौँ न त भनेर रवि लामी छानेले यसो भन्नुभयो भनेर पनि केहीले भनेका छन् यो अभिव्यक्तिलाई नि तपाईँले कसरी लिनुभएको छ मैले त्यो रविजीको चाहिँ एज ए गृहमन्त्रीको रूपमा त्यो अभिव्यक्तिलाई चाहिँ गैर जिम्मेवार रूपमा नै अभिव्यक्ति भनेर भन्नुपर्छ किनभने जिम्मेवारीमा त आज उहाँ हुनुहुन्छ नि त र कुनै पनि नेपालमा क्राइम गरेर विदेशको कुनै पनि ठाउँमा बसेको चाहिँ कुनै पनि व्यक्तिलाई तपाईँ 24 घन्टामा गृहमन्त्रीले चाहने भने 24 घन्टाभित्रमा चाहिँ पक्राउ गरेर लिएर आउन सक्छ अहिले चाहिँ त्यति सोफिस्टिकेटेड टेक्नोलोजी त्यति सोफिस्टिकेटेड चाहिँ हामीलाई अवस्थामा पुर्याइसकेको छ कि हामीले उनी कहाँ छन् भन्ने कुरा नि तपाईँको चाहिँ केही क्षणमा केही घन्टामा चाहिँ पत्ता लगाउन सकिन्छ र त्यसपछि गएर तपाईँले यति क्विक चाहिँ तपाईँ कम्युनिकेसन्स गरेर उसलाई चाहिँ समातेर लिएर आउन कुनै अप्ठ्यारो हुँदैन 24 घन्टाभित्र लिएर आउन सकिन्छ तर यहाँनिर चाहिँ रवि लामी छानेजीले पनि त्यहाँनिर चाहिँ कसका लागि राजनीति गर्नुभएको मलाई थाहा छैन सायद उहाँ आफै पनि त्यहाँ संलग्न हुनुहुन्छ कि अथवा जीवी राई पक्राउँदै गर्दाखेरि पक्रेर चाहिँ नि यहीँ आएर उनले पोल खोल्दै गर्दाखेरिमा चाहिँ सायद चाहिँ धेरै पार्टीमा चाहिँ त्यसले चाहिँ अप्ठ्यारो पार्ने स्थिति पनि छ कि किन भन्दाखेरि उनको हिजोको पृष्ठभूमिलाई हेर्दाखेरि उनी कुन कुन दलमा चाहिँ संलग्न भएर चाहिँ त्यहाँसम्म पुगेका हुन् भन्ने कुरा त्यो पृष्ठभूमिलाई केलाउँदै गर्दाखेरिमा पनि फेरि प्रश्न आउँछ त्यही सरकारकै प्रश्न आउँछ सरकारमा पनि विशेष गरेर चाहिँ रवि लामी छानेजी एमालेहरूको यिनीहरूको चाहिँ एउटा खालको चाहिँ स्थिति छ भने माओवादीहरूको चाहिँ अर्को खालको चाहिँ स्थिति छ किन भन्दाखेरि साँच्चै नै के भनिन्थ्यो भनेर भन्दाखेरि यदि नारायण काजी श्रेष्ठ अझ केही दिन गृहमन्त्री भएको भए जीवी राई पक्राउ पर्थे तत्पश्चात चाहिँ धेरैका चाहिँ राजनीतिक भविष्यमाथि चाहिँ ठुलै नै प्रश्नहरू आउने स्थिति थियो त्यसले गर्दाखेरि रातारात सरकार परिवर्तनको स्थिति पनि आएको भनेर भनिन्छ एउटा घटना त्यो पनि हो भनेर चाहिँ लिइएको छ त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि माओवादीको बारेमा त्यहाँनिर चाहिँ उसलाई बेनिफिट अफ डाउट दिन सकिन्छ तर यसमा पनि चाहिँ कुनै न कुनै रूपमा रवि लामी छानेजीले चाहिँ एमालेको साँड पक्कै पनि चाहिँ त्यहाँभित्र छ जसले गर्दाखेरि चाहिँ जसरी हामी सहकारीको विषयलाई चाहिँ हामीले यसभन्दा अगाडि छलफल गऱ्यौँ त्यसरी नै यो जीवी राईको विषय भने पनि चाहिँ त्यही सहकारीसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा फेरि
रासो पाएर एमालेको त्यहाँनिर चाहिँ साँठगाँठ पक्कै पनि छ। जीवी राईलाई पक्रियो भने चाहिँ राजनीतिक रूपमा चाहिँ निकै नै अप्ठ्यारो पर्ने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ उहाँले गोलमटल जवाफ दिनुभएको एज ए गृहमन्त्री उहाँले त्यो गैर जिम्मेवार अभिव्यक्ति रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। कसले भगाएको थियो त्यो पनि प्रश्न हो नि भनेर उहाँले जे भन्नुभयो नि ठुलो विषय नै हो नि कसले भगाएको थियो भनेर चाहिँ त्यो भन्नु भनेको के नि म मेरो जिम्मेवारीबाट म भागिरहेको छु भन्ने कुरा हो। गृहमन्त्रीलाई त्यस्ता कुराहरू भन्ने कुनै छुट छैन। उहाँसँग शक्ति छ, उहाँसँग चाहिँ सत्ता छ, उहाँले 24 घन्टाभित्रमा चाहिँ यो देशमा क्राइम गरेको कसैलाई पनि समात्न सक्ने उहाँसँग सामर्थ्य छ। अब जस्तो भगाएको भनेर यो शब्द प्रयोग गरिरहँदा नि उहाँले इङ्गित गर्नुभएको त यसैकै गृहमन्त्री नारायण काजी श्रेष्ठ उहाँहरूसँगै कुम जोडेर बसिरहनु भएको छ, फेरि सरकारमा सँगै हुनुहुन्छ। अब यो अभिव्यक्ति पछि नि माओवादी र रासपाको कुनै प्रकारको खटपटको सम्भावना देख्नुहुन्छ तपाईँ? मलाई लाग्छ कहीँ न कुनै बिन्दुमा गएर हुन्छ। मलाई लाग्छ हेरौँ बजेटसम्म कस्तो हुन्छ होइन। जस्तो राप्रपाले त भनिसक्यो कि राप्रपाका प्रवक्ता प्रमुख सचेतक संसदीय दलका ज्ञानेन्द्र साईले त्यो अभिव्यक्ति उहाँले जो दिनुभयो त्यसो भनेदेखि ल नारायण काजीलाई समात्नुहोस् न त, प्रचण्डलाई समात्नुहोस् न त, तपाईँ यसो भन्ने भनेर भन्दै हुनुहुन्थ्यो। होइन त्यो त गैर जिम्मेवार अभिव्यक्ति हो। त्यो राप्रपा प्रवक्ताले भनेको कुरा चाहिँ त्यो जायज छ, ठिक छ। किन भन्दाखेरि चाहिँ गृहमन्त्री भएर गैर जिम्मेवारी चाहिँ कुराहरू गर्न पाइँदैन, किनभने शक्तिमा भएका मान्छेले अरूलाई दोष लगाएर आफू पन्छिने कुराहरू हुँदैन। आफूले आफ्नो शक्तिको चाहिँ प्रयोग गर्ने हो, किनभने गृहमन्त्री उहाँ त्यसैका लागि हो। र अब बाँकी चाहिँ माओवादी र चाहिँ नारायण काजी श्रेष्ठ र चाहिँ अब अप्ठ्यारो परेको थियो। अप्ठ्यारो कहाँसम्म परिसकेका थियो भन्दाखेरि चाहिँ नारायण काजी श्रेष्ठ धेरै नै अगाडि बढ्नु भएको थियो, उहाँलाई अङ्कुश लाउनु पर्ने नेकपा एमालेको पनि बाध्यता थियो र त्यो बाध्यतामा चाहिँ पुष्पमल दाहाल प्रचण्ड चाहिँ परिसक्नु भएको स्थिति थियो। त्यसको साथसाथै चाहिँ नेपाली काङ्ग्रेसले पनि कति हार गुहार गरेको थियो। इभन नेपाली काङ्ग्रेसमा चाहिँ यति ठुलो चाहिँ क्राइसिस आइसकेको थियो कि नेपाली काङ्ग्रेसको आफ्नो पार्टीको चाहिँ महासमितिको बैठक बस्नुभन्दा अगाडि त्यसका एजेन्डाहरूको बारेमा चाहिँ अर्को पार्टीको प्रधानमन्त्रीसँग गएर चाहिँ छलफल गर्नुपर्ने चाहिँ स्थिति आउनु भनेको के हो त भन्दाखेरि हामी सत्ता गठबन्धनसँग इमान्दार छौँ, तपाईँलाई अप्ठ्यारो पर्ने खालको कुनै पनि कामहरू गर्दैनौँ भनेर चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस माओवादीले चलाएको हो कि कसले चलाएको भन्ने खालको स्थितिसम्म पनि पुगेको थियो। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के हो त भनेर भन्दाखेरि यो सत्ता गठबन्धन निर्माण गर्दै गर्दाखेरिमा चाहिँ पुष्पमल दाहाल प्रचण्डजी पनि चाहिँ विशेष गरेर चाहिँ यिनै विषयहरू नारायण काजी श्रेष्ठको चाहिँ जुन एकदम अडानका साथ अगाडि बढ्ने र चाहिँ कतिपय अवस्थामा नेपाली काङ्ग्रेसलाई पनि नेकपा एमालेलाई पनि धेरैलाई अप्ठ्यारो पार्ने भएकोले नारायण काजीलाई विस्थापन गर्न सकेको अवस्थामा चाहिँ सबै सुरक्षित भइन्छ भन्ने महसुस भएकोले चाहिँ उनलाई विस्थापन गरिएको हो। र त्यहाँनिर चाहिँ रविजी जस्तो चाहिँ एक हिसाबले भन्यो नि कन्ट्रोभर्सियल उहाँलाई लिएर आउँदै गर्दाखेरिमा चाहिँ यसले कुनै हदसम्म चाहिँ सेफ गर्ने विशेष गरेर अहिले सत्ता गठबन्धनका चाहिँ जति पनि सहायतीहरू छन् तिनीहरूलाई सुरक्षित गर्नको लागि चाहिँ सहज हुन्छ भन्ने हिसाबले लिएर आएको र कहीँ न कतै चाहिँ मूल प्रभावका राजनीतिक दलहरूमा पनि मूल रूपमा चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमालेको चाहिँ जुन राजनीतिक चाहिँ गोटी हो त्यसको रूपमा चाहिँ आज गृहमन्त्रीजी प्रयोग भइरहनु भएको छ। सम्भवतः कुन तहसम्म जान्छ हेर्न मात्रै बाँकी हो। र सत्ता गठबन्धन त अब अहिले हाललाई चाहिँ त्यस्तो परिवर्तन हुने जस्तो त त्यस्तो केही पनि देखिँदैन। तैपनि अब त्यो भारतको चुनाव त्यसपछि गएर तपाईँको चाहिँ अमेरिकाको चुनाव अब यी दुईवटा चाहिँ अहिले विश्वका चाहिँ सबैभन्दा ठुला चाहिँ चुनाव भएकोले चाहिँ यी दुईवटा चुनावले पनि नेपालको राजनीतिलाई धेरै हदसम्म चाहिँ निर्णय गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यही खटपटका बिचमा चाहिँ अगाडि चाहिँ बढिरहेको हुन्छ। तर अब नेपाली काङ्ग्रेसको यही रवैया नै हो भने चाहिँ मलाई लाग्छ बजेटको चाहिँ स्थिति के हुन्छ, नीति तथा कार्यक्रमको स्थिति के हुन्छ, त्यो चाहिँ बडो अप्ठ्यारो छ। नेपाली काङ्ग्रेसले संसद त अवरोध गर्ने भनेर उसले भनिरहेको छ, अब थप उसको केही निर्णय आउला त्यो पर्खाएको विषय छ होइन। तपाईँलाई के लागिरहेको छ कि यो सरकार चाहिँ नि अब बलियो भयो? मैले यो के मानेमा भने भनेदेखि जसपा नेपाल फुट्यो, त्यो फुटिसकेपछि सरकार चाहिँ बलियो भयो भनेर भन्छन्। सरकार चाहिँ बलियो भयो?
सरकारको चाहिँ जुन धर्मर थियो त्यो धर्मर चाहिँ कम भएको हो. जस्तो अब तपाईँको के हो भन्दाखेरि रवि लामिछाने चाहिँ पार्टीसहितै बाहिर निस्केको अवस्थामा पनि चाहिँ सरकारमा मेजोरिटी पुर्याउन सकिन्छ भन्ने खालको एउटा आत्मविश्वास चाहिँ सरकारलाई पलाएको छ. भयो होइन, अर्को रविजीको पार्टीलाई पनि फोड्न सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ विशेष गरेर सत्ता समीकरणका मूल चाहिँ जुन राजनीतिक दलहरू हुन् तिनका चाहिँ नेतृत्वलाई तोलाएको छ. त्यसले गर्दाखेरि सरकार यो कारणले गर्दाखेरि पनि चाहिँ सहज रूपमा अगाडि बढेको थियो नि त. अर्को समीकरणको अभ्यास त सुरु भइसकेको थियो नि त. अब हामी कुराकानीको अन्त्यमा छौँ. अन्त्यमा चाहिँ नि गृहमन्त्रीका रूपमा रवि लामिछानेको काम र यसैका गृहमन्त्री नारायण काजी श्रेष्ठको कामलाई तपाईँ मूल्याङ्कन गर्नु पर्यो भनेदेखि कसरी मूल्याङ्कन गर्नुहुन्छ? कुन चाहिँ अलि अब्बल देख्नुहुन्छ तपाईँ, नारायण काजी श्रेष्ठ कि रवि लामिछाने? होइन, त्यो त अब्बलमा त नारायण काजी श्रेष्ठले त अब्बलै काम गर्नुभयो नि. नारायण काजी श्रेष्ठले जुन खालको तरङ्ग लिएर आउनुभयो नि, चाहे भुटानी शरणार्थीको केस होस् होइन, अरू जति केस उहाँको पालामा चाहिँ जुन सुरु भयो नि, त्यसले त वास्तवमा एउटा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय तरङ्ग जुन लिएर आयो नि, त्यो त नारायण काजी श्रेष्ठ जस्तो एउटा हिम्मत भएको व्यक्ति त्यहाँ गृहमन्त्री थियो र पो त्यो कुराहरू आउन सक्यो. होइन भने चाहिँ तपाईँको चाहिँ निवर्तमान गृहमन्त्रीलाई चाहिँ एकाएक चाहिँ समात्न सक्ने चाहिँ नेपालको पुलिस छ र छैन नि त. त्यो त गृहमन्त्रीकै चाहिँ आठ भरोसाले चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थी केसमा चाहिँ नेपाली काङ्ग्रेसका नेतालाई समेत समातेर गृहमन्त्री भएकालाई समातेर चाहिँ तपाईँको भित्र हालेर छानबिनको प्रक्रियामा त लिएर आए. त्यो तहको काम रवि लामिछानेजीले के गर्नुभयो त? गर्नुभएको छ. तर रवि लामिछानेले भनिदिनुभयो कि नाम त लिनु भएन, तर उहाँले इङ्गित चाहिँ नारायण काजी श्रेष्ठलाई गर्दै भन्नुभयो कि जीवी राईलाई भगाउने काम भयो गर्नु भन्नु. होइन होइन, जीवी राईलाई भगाउने काम त तपाईँको चाहिँ नारायण काजी श्रेष्ठलाई होइन कि, त्योभन्दा अगाडि पनि भएको हुनसक्छ नि त. उहाँ गृहमन्त्री भएको बेलामा भएको हो कि रवि लामिछाने गृहमन्त्री? एक्ज्याक्टली. किनभने पहिलाको भनेपछि नारायण काजीभन्दा अगाडि गृहमन्त्री त उहाँ नै हुनुहुन्थ्यो नि त. त्यति बेला चाहिँ भगाइएको हो कि, त्यो पनि हेर्नुपर्ने हुन्छ कि. त्यसले गर्दा जीवी चाहिँ नेपालमा चाहिँ कहिले थिए, कहिले भागे भन्ने कुराको चाहिँ त्यो डेटसहित त उहाँले भनिदिनु पऱ्यो नि. यो डेटमा भागेको, यसले भगाएको भनेर उहाँले भन्नु पऱ्यो. त्यो भन्ने त उहाँको त त्यो हिम्मत त छैन नि. अब भन्न त कतिसम्म भने बाहिर आएको कुरा हो, अब यथार्थमा थाहा छैन. जीवी राईलाई चाहिँ जहाँ चाहिँ जीवी राई बसिरहेको छ नि, त्यसको व्यवस्थापन त रविजीले नै गर्नुभएको भनेर पनि त बाहिर भनिरहेको छ नि त. अर्को पक्षले त भन्छ नि त. त्यस कारण भगाएको भनेर चाहिँ मलाई लाग्छ नारायण काजी श्रेष्ठलाई चाहिँ जुन आरोप लगाइदिएछ त्यसमा चाहिँ सत्यता चाहिँ छैन. जीवी राई यति बेला मलेसियामा रहेको भन्ने कुरा त अब जस्तो गृहमन्त्रीको पछिल्लो भनाइबाट पनि त्यो अनुमान गर्न सकिन्छ. उहाँले म मलेसियाका गृहमन्त्रीसँग कुरा गर्दैछु, मैले कुरा गरेँ केही सुपुर्दगी सन्धिमा केही त्यो समस्या भएका कारणले भनेर उहाँले जे भन्नुभयो. र जस्तो अहिलेका गृहमन्त्री रवि लामिछाने तपाईँले सम्भवतः इङ्गित गर्नुभयो, उहाँ मलेसिया जानुभएको थियो होइन, मलेसिया कतार लगायतका देशहरूको भ्रमण गर्नुभयो. त्यहाँ नै उहाँले व्यवस्थापन गर्नुभयो कि भन्ने आशंकाको अरूले अर्को पक्षले त्यो आशंका गर्छ. उहाँले जसलाई जतातिर दोष लगाउनु ऊ पक्षले चाहिँ होइन त्यो व्यवस्थापन गर्ने त हालकै गृहमन्त्री नै हुन् नि भन्ने खालको चाहिँ उसले लगाउने हो. भनेपछि यहाँनिर चाहिँ के भने नि, मैले अघि पनि भने गृहमन्त्रीलाई त्यस्तो भन्ने कुनै छुट नै छैन. 24 घन्टाभित्रमा लिएर आउन सकिन्छ. कसले भगाएको थियो भन्ने कुरा छोड्दैन, होइन ठुलो कुरै होइन नि. त्यो कुनै सवालै होइन. सवाल के हो भन्दाखेरि गृहमन्त्री हुँदाखेरि उहाँले के काम गर्नुभयो? पर्फर्मेन्सको हिसाबले त आज तपाईँले तुलना गर्नुहुन्छ साँच्चै नै भने रवि लामिछानेजी र नारायण काजी श्रेष्ठको त तुलनै हुँदैन. नारायण काजी श्रेष्ठ अब्बल, धेरै अब्बल. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई. हस्, यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.